आदरणीय दर्शक महानुभावहरु, हाम्रो देश नेपालमा जघन्य अपराधी क्रियाकलापहरु दिनदहरै बढ्दो छ। मानव बेचबिखन, भ्रष्टाचार, चोरी, डकैती जस्तै बालबालिका बलात्कारपछि विभत्स हत्याले देशमा सर्वसाधारण जनताहरूमा त्रासित त्रासले जिउन बाध्य छ। पछिल्लो समयमा प्रहरीको प्रारम्भिक अनुसन्धानलाई हेर्दा नजिकैको आफन्तबाट सीमा विवाद, हाटनाता करनी जस्ता कारणले आफ्नो बेइज्जत गरिदिन्छ भनेर बलात्कारपछि विभत्स हत्या गरेको पाइन्छ। हालै मात्र बाँके जिल्लाको राप्ती सुनसरी गाउँपालिका दुईको वर्ष 28 को हेमराज खत्री हराएको 17 दिनमा सुई राप्ती सुनसरी गाउँपालिकाकै गुनहर जङ्गलमा कुहिएको अवस्थामा फेला परेको छ। अब तपाईँहरूलाई डरलाग्दो रहस्यमय यो दृश्यतिर लैजाँदैछौँ। घटनास्थललाई नजिकदेखि निहाल्दा केही शंकास्पद तथ्य देखिएको आफन्तको दाबी छ। बाइकको हेलमेट पनि बायाँ साइडमै राख्थे, यसकारण पनि घटनालाई आफन्तले शंकाको दृष्टिकोणबाट हेर्न थालेका छन्। दाब्रे हात चल्छ कि प्राय, अनि त्यो हेलमेट चाहिँ दाहिने साइडमा थियो कि, त्यो निकालेर देब्रे हातले राख्ने ठाउँतिर उसले दाहिने हाततिर राखेको छ कि, उसले दाहिने हाततिर हेलमेट कहिले पनि राख्दैन। हराएको 17 दिन भयो, तर सब हेर्दाखेरि 7-8 दिन अगाडि डाक्टरले पनि 8-10 दिनको बिचमा मृत्यु भयो भन्नुभयो। बाँकीको 7-8 दिनमा के भयो भने उसले आफ्नै कब्जामा राखेको रहेछ। खोल, एउटा पानीको बोतल, केही सुन्तला, मेगासिरी र चुरोट समेत भेटिएको छ। त्यसको उतातिर गएर एउटा पानीको बोतल छ, त्यहाँ दुईटा चाउचाउ छ, त्यसपछि सुन्तला छ, एउटा स्याम्बारको प्याकेट छ, त्यो बाबुले स्याम्बार खानुहुन्न, चुरोट सेवन नै गर्नुहुन्न, चुरोट पनि छ त्यहाँ, अलि अलि उता चुरोटहरू भेटेछ। त्यहाँ पुकारको अथवा सूर्तिजन्य पदार्थको प्याकेट थियो, तपाईँको देवहरूले खानु हुँदैन, त्यो खानुहुन्न। श्यामकुमारी चौधरीकै घर पछाडि रहेको जङ्गलभित्र सब शङ्खा त अब त्यही श्यामकुमारी माथि नै छ। श्यामकुमारी श्यामकुमारी चौधरी जो हेमराज खत्रीकी पूर्व पत्नी पनि हुनुहुन्छ, कान्छी बुढी हो, त्यस त्यो माथि त्योसँग भेटभाट छ सर। दर्शकवृन्द, यति बेला बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 को यो जङ्गलतर्फ हामी जाँदैछौँ, जहाँ हेमराज खत्रीको शव फेला परेको छ। बेपत्ता भएको 17 दिनपछि घनाघोर जङ्गलको बिचमा शव कुहिएको अवस्थामा फेला परेको छ। एकचोटि मिडिया यहाँसम्म आइदिनु पर्यो भनेर आफन्तले खबर गरिसकेपछि हामी यहाँसम्म आइपुगेका छौँ। हुन त सम्बन्धित निकायले कडै रूपमा छानबिन गर्ला, कसैको दोष ठहर भएमा कारवाही पनि गर्ला, त्यो विश्वास राखौँ। हेमराज खत्रीले आजभन्दा 4 वर्ष अगाडि श्यामकुमारी चौधरी नाम गरेकी युवतीलाई कान्छी श्रीमतीको रूपमा घरभित्राएका थिए। पछि घर झगडाले ठुलो रूप लिन थालेपछि छुटपत्र समेत गरियो। त्यसपश्चात गाउँले र जेठी श्रीमतीका अनुसार उनीहरू छुट्टा छुट्टै बस्दै आएका थिए। केही समयपछि फेरि एकअर्कामा भेटघाट हुन थाल्यो, कुराकानी हुन थाल्यो भनेर श्यामकुमारी चौधरीले स्वीकार गरिसकेकी छिन्। जुन दिन हेमराज खत्री बेपत्ता भए त्यो दिन पनि श्यामकुमारी चौधरीलाई भेट्न आएका थिए। श्यामकुमारीलाई भेटेपछि त्यो दिन के भयो त, यो कुरा भने रहस्यमय नै छ। श्यामकुमारीलाई भेटेपछि बेपत्ता भएका कारण र श्यामकुमारीकै घरको पछाडि रहेको यो जङ्गलमा शव भेटिएका कारण यति बेला शङ्काको सुई भने श्यामकुमारी चौधरीतिर घुमेको छ। यति बेला प्रहरीले श्यामकुमारी चौधरीलाई नियन्त्रणमा लिइसकेको छ। घटनास्थलमा विभिन्न किसिमका शङ्कास्पद तथ्य छन् त तपाईँ माझ देखाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। 10 मिटरको फरकमा थियो कि माथि सर, त्यो डाँडामा नि त जाब्रे हात चल्छ कि प्राय, अनि त्यो हेलमेट चाहिँ दाहिने साइडमा थियो कि, त्यति बेलै पुलिस प्रशासनले पनि हाम्रो कुरा सुन्दैन। यस्तो अवस्थामा थियो,
अहिलेसम्म गर्दै गरेछ यत्रो रो राम्रो के छ लाजै भेटिनारी त तरुणीलाई कारबाही गरे त्यसलाई त जेलको फाँसी दिनु यही ठाउँमा ल्याएर काछ दियो राम्रो भेटिनी के बोलिनु जाय बाबा गरी दो दर्शकवृन्द, यति बेला बेपत्ता भएका हेमराज खत्रीको शव उठाउने तयारी भइरहेको छ। बाइकसँगै बेपत्ता भएका हेमराज खत्रीको बाइक भने यो घटनास्थलदेखि 20 मिटर लगभग 20 मिटर तल गहिरोमा स्ट्यान्ड लगाएर रोकिएको अवस्थामा फेला परेको थियो। आफन्तहरूले भने यो घटना रहस्यमय छ, यो आत्महत्या नभई हत्या भएको हो। श्याम कुमारी चौधरीलाई भेट्न आएर बेपत्ता भएको थियो। बेपत्ता भएको 17 दिनपछि हाम्रो छोरा, हाम्रो आफन्त, हाम्रो हेमराजको शव फेला पर्यो। यसको अर्थमा श्याम कुमारीकै गल्ती छ, श्याम कुमारीकै कारण घटना घट्यो भनेर दावी गर्दै आउनुभएको छ। यद्यपि घटनालाई सम्बन्धित निकायले ध्यान दिएर छानबिन त गर्छ, पक्कै पनि दोषी ठहर भए कारवाही गर्ला, तर श्याम कुमारीलाई भेटेपछि त्यो दिन के भयो त, के कारणले यो घटना घट्न पुग्यो? यदि हेमराजले आत्महत्या गर्ने बाटो रोजेका थिए भने आफ्ना रोगी चल्लालाई बचाउनका लागि औषधि लिन पनि जाँदैनथे होला। फर्किँदै गर्दाखेरि बिच बाटोबाट फोन गरेर श्रीमतीलाई पानी नराख है, म चल्लाको औषधि लिएर आउँदैछु, छोराछोरीलाई सुन्तला पनि ल्याइदिएको छु भनेर समेत खबर गरेका छन्। यो हिसाबले पनि आत्महत्या गरेनन् कि भन्ने खालको एउटा शङ्काको बाटो भने समात्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अपराधिक घटनाहरू हाम्रो समाजमा घटना नदिन कस्तो नेपाल सरकारबाट सुरक्षा हुन जरुरत छ त भन्दै म भिनायन लिम्बू बिदा माग्छु। हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। हवस् त, नमस्कार, जय नेपाल। दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भन्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न